कृपया फिर पढ़ी दिन कस पद परम प्रभु यूसुफ को साथ में यूसुफ उन्नतिशील मानिस थियो उनी आफ्नो मिश्री मालिक को घर में थिए परम प्रभु यूसुफ को साथ में यूसुफ कस्तो मान्छे थियो रे उन्नतिशील मान्छे थियो है। अब तब मैले जान्नु पर्ने कुरा यो कि तपाई र म पनि एउटा उन्नतिशील मान्छे बनेको परमेश्वरले चाहनुहुन्छ है। दिन प्रतिदिन उन्नति गर्दै गएको परमेश्वरले हामीलाई पनि चाहनुहुन्छ है। किनकि परमेश्वरको वचन बाइबलमा हिब्रूको किताबमा लेखेको छ अहिलेसम्म त तिमीहरू त गुरु भइसक्नु पर्ने मान्छे थियो तर तिमीहरू अझै पनि के गर्न सक्दैनौ खदिलो खानेकुरा खान सक्दैनौ अझै पनि तिमीहरू आत्मिक अवस्थामा बालकै छौ है भनेर त्यहाँनिर लेखेको छ। भनेपछि त्यो पदले चाहन्छ कि त्यो पदले भन्न खोजेको कुरा यो हो कि तपाईँ र म पनि दिन प्रतिदिन उन्नति गरेको तपाईँ मैले परमेश्वरले के गर्नुहुनेछ चाहनुहुने रहेछ नि त होइन र यहाँनिर हिब्रूको किताबमा हुनुहोस् त है तिमीहरू त अहिलेसम्म त शिक्षक भइसक्नु पर्ने मान्छे तर तिमीहरू अझै पनि के छ अरे बालकै छ है भनेर यहाँनिर भनेको छ। आउनुहोस् त हिब्रूको किताब पाँच अध्यायमा आउनुहोस् हिब्रू पाँच अध्यायको बाह्र पददेखि पढ्दै जानुहोस् त किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने मान्छे हो तर परमेश्वरका वचनहरूका सुरुकै शिक्षाहरूको सिकाउनु फेरि तिमीहरूलाई खाँचो छ तिमीहरूलाई खाँचो छ तिमीहरू यस्ता भएका छौ खदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ हेर्नुहोस् है त भनेपछि यो पदले भन्न खोजेको कुरा चाहिँ तपाईँ र म चाहिँ सधैँ बालक रहेको परमेश्वरले चाहनुहुन्छ। दिन प्रतिदिन हामीले उन्नति गर्दै है गएको परमेश्वरले चाहनुहुन्छ है। यहाँनिर भन्दैछ तिमी त अहिलेसम्म त गुरु भइसक्नु पर्ने यतिका उमेरसम्म तर तिमीहरू के छौ बालकै छौ है। अनि बालकै अवस्थामा रहेको मान्छे चाहिँ बाइबलले भन्छ धार्मिकताको वचनमा ऊ के हुँदैन अरे सिपालो हुँदैन किनकि है उसले चाहिँ खदिलो खानेकुरा के गर्न सक्दैन उसले खान सक्दैन पचाउन पनि सक्दैन। त्यस कारणले गर्दाखेरि अब यहाँनिर हामी देख्छौँ परम प्रभु यीशुको साथमा हुनुहुन्थ्यो उनी उन्नतिशील मान्छे थियो मान्छे उन्नति त्यो मान्छेले गर्छ आफ्नो जीवनमा है जसको साथमा को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। यदि प्रभु तपाईँ मेरो साथमा हुनु भएन र प्रभुको साथ साथमा तपाईँमा हिँड्नु भएन भने तपाईँ मैले कहिले पनि जिन्दगीमा हामीले उन्नति गर्न सक्दैन है। अनि जसको जीवनमा उन्नति छैन प्रगति छैन जो मान्छे चाहिँ आत्मामा बालैको अवस्था छ भने नि त्यो मान्छेले जहिले पनि मण्डलीमा के ल्याउँछ अरे गडबडी अनेकता सिर्जना गरिरहन्छ अरे क्या। जस्तै तपाईँ मैले कोरन्थीको किताबलाई हेर्दाखेरि कोरन्थीको विश्वासीलाई पावलले चिठी लेख्दाखेरि भनेको छ तिमीहरू त अहिलेसम्म गुरु भइसक्नु पर्ने मान्छे तर पनि तिमीहरूसँग म कसरी बोल्दैछु अरे बालकहरूसँग बोले जस्तै गरेर बोल्नु परेको छ किनकि तिमीहरूले खदिलो खानेकुरा के गर्न सक्दैन खान सक्दैन त्यस कारण त तिमीहरूको बिचमा के छ अरे झगडा छ अरे डाह छ फुट छ भनेर भन्छ। आउनुहोस् त यहाँनिर कोरन्थीको किताबमा यो कुरा हामी पाउँदैनौँ है त कोरन्थीको मण्डलीमा समस्याको कारण किन रहेछ भन्दा त्यहाँको विश्वासीहरूको जीवनमा आत्मिक उन्नति नभएको कारणले गर्दा है सधैँ आत्मामा बालकै भएको कारणले गर्दा नि त्यहाँको मण्डलीमा समस्या हुनुको कारण यो हामी देख्छौँ सर। आउनुहोस् त पहिला कुरन्थी तिन अध्यायको एक दुई पद तिन पद पढिदिनुहोस् हे भाइहरू आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूलाई बोल्न है सकिनँ अरे शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोले अनि पढ्दै जानुहोस् मैले तिमीलाई दुध खुवाएँ खदिलो खानेकुरा होइन यो समयसम्म तिमीले यसलाई खान सकेनौ न त अहिले नै सक्छौ अनि पढ्नुहोस् त तल तिन पद
किनकि तिम्रो अझै पनि शारीरिक छौ। जब तिमीहरूको बीचमा डाहा एक आपसमा झगडा एक आपसमा फुट छन् त के तिमीहरू शारीरिक होइनौ र मान्छेको चालमा हिँडैनौ र? हेर्नुहोस् है त, एक आपसमा फुट डाहा झगडा हुनुको कारण है के रहेछ? आत्मिकी बालकपनमा है रहेको कारणले, आत्मामा बालकै अवस्थामा भएको कारणले गर्दाखेरि है झगडा डाहा फुट होइन एक आपसमा आउने कारण यहाँनिर हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी देख्छौँ यो कोरन्थीको मण्डलीको अवस्था है, किन उनीहरूको बिचमा विभाजन थियो, गडबडी थियो, अनेकता किन थियो नि? उनीहरू आत्मामा उनीहरूको जीवनमा उन्नति थिएन, आत्मिक क्षेत्रमा उनीहरू बालक थियो है, उनीहरू पुरा बढेको मान्छे जस्तो होइन, उनीहरूले खतिलो खानेकुरा उनीहरूले खान सक्दैनथे। त्यस कारणले गर्दाखेरि उनीहरूको बिचमा है झगडा डाहा फुट विभाजन थियो है। यस कारणले गर्दा यहाँनिर भन्छ के तिमीहरू त्यसो भने शारीरिक होइनौ र तिमीहरू मान्छेको चाल अनुसार हिँड्दैनौ र भनेर यहाँनिर है प्रभुको दास पावलले भनिरहेको छ। यस कारणले गर्दाखेरि आज हामीले यहाँनिर पाउँछौँ है युसुफ परमेश्वरको साथमा हुनुहुन्थ्यो, युसुफ उन्नतिशील मान्छे थियो है। आज युसुफ उन्नतिशील मान्छे हुनुको कारण चाहिँ है परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो है। आज तपाईँ र मेरो साथमा पनि जब प्रभु हुनुहुन्छ भने मात्रै हामीले के गर्न सक्छ, हामीले उन्नति गर्न सक्छ। तर प्रभु हाम्रो साथमा हुनु भएन र प्रभुको साथमा तपाईँहरूमा हिँडेनौँ भने तपाईँहरू मैले कहिले पनि आत्मामा हामीले उन्नति गर्न सक्दैनौँ, तपाईँहरूमा एउटा उन्नतिशील प्रगतिशील मान्छे तपाईँहरूमा बन्न सक्दैन। हामीलाई थाहा छ है युसुफको अवस्थाको विषयमा है, उनी कस्तो कस्तो परिस्थितिबाट भएर गए है। सबभन्दा पहिला त युसुफलाई यहाँनिर हामी देख्छौँ आफ्नै दाजुभाइहरूले के गरे अरे है खाल्डो खनेर खाडलमा हालिदियो है। त्यसपछि खाडलबाट निकालेर होइन एउटा मिद्यानी व्यापारीको हातमा बेचिदियो भन्छ, त्यो मिद्यानी व्यापारीले पनि फेरि के गर्छ है फिरौन राजाको अफिसर अर्थात् अङ्गरक्षक त्यो प्रधान पोतिफरको हातमा बेचिदियो, अनि त्यहाँबाट बेचिँदै फेरि उनी कहाँ पुग्यो, मिश्रको झेलखाना पुग्यो। हेर्नुहोस् है, तर पनि युसुफको साथमा प्रभु भएको कारणले गर्दा उनी जस्तो सुकै परिस्थितिबाट भएर जानु परे तापनि युसुफ एउटा प्रगतिशील मान्छे उन्नतिशील मान्छे उनी बने है। यस कारणले गर्दाखेरि हेर्नुहोस् है आज तपाईँहरू मेरो साथमा प्रभु हुनुभयो र प्रभुको साथमा तपाईँहरूमा हिँड्यो भने नि तपाईँहरूमा जस्तो सुकै परिस्थितिमा हामी संसारमा जानु परे तापनि त्यो मान्छेले के गरिहाल्छ, जीवनमा उन्नति र प्रगति गरि नै हाल्छ। हेर्नुहोस् त आज हामीले युसुफ कुन कुन अवस्थाबाट कहाँ कहाँबाट भएर उनी जानु पर्यो हेर्नुहोस् है। यो उत्पत्ति किताब 37 अध्यायको 24 पदलाई पढिदिनुहोस् त पहिला, उत्पत्ति 37 24 पद पढिदिनुहोस्। लगे खादलभित्र फालिदिए, खाल्डो खाली थियो पानी थिएन। अब त्यो खाडलबाट फेरि है त्यहाँनिर युसुफको जेठा दाजु रुबेनले भन्छ यो त हाम्रै भाइ हो, यति साह्रो अन्याय नगर भनेर अब खाडलबाट त्यहाँनिर के गर्छ उसलाई चाहिँ बाहिर निकालेर अब उसलाई बेचिदिन्छ। हेर्नुहोस् है मिद्यानी व्यापारीको हातमा 27-28 पद पढ्नुहोस् त। यहाँ इस्माइलीहरूको हातमा बेचिदिउँ, हाम्रो हात नपरोस्, हाम्रै भाइ र हाम्रै मासु हो अनि दाजुहरूले माने, अनि 28 व्यापारीहरूले गइरहेका थिए खाल्डोबाट तानेर माथि निकाले चाँदीमा इस्माइलीहरूको बेचिदिए, मिश्रमा लगे। अब त्यहाँदेखि अब उनी हेर्नुहोस् त 36 पद पढ्नुहोस्, त्यसपछि मिद्यानीहरूले तिनलाई फारोका अफिसर अङ्गरक्षक पोतिफरका हातमा बेचिदिए। हेर्नुहोस् है त दाजुभाइले खाल्टोमा खन्यो, खाल्टोबाट निकालेर त्यो इस्माइलीहरूको त्यो व्यापारीको मिद्यानी व्यापारीको हातमा बेचिदियो, त्यहाँबाट फेरि बेचिँदै बेचिँदै उनी कहाँ पुगे अरे फिरौनको अफिसर अङ्गरक्षक प्रधान सेनापति
है पोतिफर को हाथ में उन्नी बेची हई। अब ते पी उनचालीस अध्याय यूसुफ जब पोतिफर का हाथ में बेची सके उन्नी पोतिफर को घर में गए न अब उनके घर में उन्नी गयो हई उसे दास को रूप में तैने किनीर लेकर गए तर यूसुफ को साथ में परम्परा हो उनी उन्नतिशील मं थे हई। आज हम देख है दास को रूप में यहाँ यूसुफ के बेचे दास र नोकर में हम भिन्न तो के पाँच नोकर माइनोरी तलब थापी मं नोकर हो तर दास जिंदगी भरी को एक चोटी पैसा तीर उसे कि लगे उसको माइनोरी तलब होते हई नो नोकर महीना महीना में तलब थाप्ने मान्छेलाई चाहिँ नोकर भन्छ तर दास चाहिँ जिंदगी भरी को लागि एकचोटी पैसा तिरेर किनेर लिएर गएको हैन मान्छे चाहिँ एउटा दास हो है। यो यूसुफ आज यस्तै अवस्थामा उनी बेचिएको थियो पोतिफरको घरमा उनी एउटा दासको रूपमा त्यहाँनेरी हैन बेचेर उनी त्यहाँनेरी पुग्यो तर पनि यूसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो उनी उन्नतिशील मान्छे थियो। अब यूसुफ उन्नतिशील मान्छे हुनुको कारण के थियो है उन्नतिशील ऊ बन्नुको कारण के थियो बाइबलमा कस्ता मान्छेले चाहिँ उन्नति गर्न सक्छ है तपाईहरुले है प्रभुको वचनमा हामी देख्छौं सबभन्दा पहिलो कुरा यूसुफ उन्नतिशील मान्छे हुनुको कारण चाहिँ है अय्युबको किताब 36 अध्यायको 11 पद पढ्नुस् त अय्युबको किताब 36 अध्याय 11 पद यूसुफ उन्नतिशील मान्छे हुनुको कारण के थियो तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे तिनीहरूले आफ्नो दिनहरु उन्नतिमा आफ्नो वर्षहरु सुख चयनमा बिताउने छन् हेर्नुस् है त है तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे भने तिनीहरूले आफ्नो दिनहरु केमा बिताउँछ रे उन्नतिमा है आफ्नो वर्षहरु सुख र चयन में के गर्छ रे बिताउँछ है। यूसुफ को दिन यूसुफ का वर्षहरु चाहिँ केमा बितिरहेको थियो सुख र चयन में उन्नति में बितिरहेको थियो है। उनी खाल्डो भित्र उसलाई फ्याँकियो है अनि त्यो इस्माइलीहरुका हातमा उनी बेचियो गर्दै फेरि उनी पोतिफरका हातमा उनी बेचिनु पर्यो पोतिफरको घरबाट फेरि उनलाई चाहिँ लगेर मिस्रको झ्यालखानामा लगेर हालिदियो है। बाहिरी शरीर में उसलाई पीड़ा थियो उसलाई यातनाहरु थियो है तर उसले चाहिँ भित्री रूप में उसले आत्मिक क्षेत्र में उसका दिन उसका वर्षहरु चाहिँ है केमा बित्दै थियो उन्नति में सुख र चयन में बितिरहेको थियो। यसकारणले त कस्ता मान्छेले उन्नति र सुख चयन में आफ्नो जीवन बिताउने छ आज्ञा पालन गरेर जसले सेवा गर्छ त्यो मान्छेको दिन उन्नति र सुख चयन में बित्छ है। यसकारणले गर्दाखेरि यूसुफ है उन्नतिशील मान्छे हुनुको कारण चाहिँ के रहेछ है उसको उसले चाहिँ कसरी सेवा गरेको रहेछ आज्ञा पालन गरेर है किनकि हामीलाई थाहा छ यूसुफ एउटा आज्ञाकारी मान्छे थियो है अनि आफ्नो बाबुको पनि आज्ञाकारी छोरा थियो परमेश्वरको पनि उनी एउटा आज्ञाकारी है व्यक्ति उनी थियो। त्यसकारणले गर्दाखेरि यूसुफ बाहिरी शरीरमा जतिसुकै पीडामा भएर समस्यामा भएर बदनामीमा भएर उनी जानु परे तापनि उसको दिन र उसको वर्षहरु उन्नतिमा बितिरहेको थियो सुख र चयनमा उसले आफ्नो जीवन बिताइरहेको थियो है। त्यसकारणले यूसुफले अन्तिममा गएर भन्छ नि आफ्नो दाजुभाइलाई तपाईहरुले जुन खराबी ममाथि गरेका थियो त्यो सबै खराबीलाई परमेश्वरले के गर्नुभयो रे भलाईमा परिणत गर्दिनु भयो है। तपाईहरुले मलाई किन डाउनलोड गर्नुहुन्छ मलाई ढोक गर्न पर्दैन म परमेश्वरको स्थानमा छैन म त तपाईहरुकै भाइ हो है किनकि तपाईले जुन खराबी म प्रति गर्नुभयो नि त्यो सबै कुरा परमेश्वरले भलाईमा के गर्नु भरे परिणत गर्दिनु भयो भनेर यूसुफले अन्तिममा गएर आफ्नो दाजुभाइलाई भनेको कुरा हामी पाउँछौँ। त्यसकारणले गर्दाखेरि पहिलो कुरा हेर्नुहोस् तपाई र मेरो जीवन पनि उन्नति र सुख चयनमा बित्नु हो भने एउटा आज्ञा पालन गरेर हामीले सेवा गर्नुपर्छ है एउटा आज्ञाकारी मान्छे तपाईहरुमा बन्नुपर्छ है किनकि बाइबलले भन्छ बलिदान भन्दा आज्ञा पालन के हो रे है उत्तम हो भन्छ है। आज हामीले प्रभुको घरमा जतिसुकै त्याग र बलिदानपूर्ण जीवन हामीले बिताए पनि हामीमा आज्ञाकारिता भन्ने कुरा छैन भने तपाईहरुले गरेको बलिदान र त्याग त्यो सबै के हुन्छ व्यर्थ हुन्छ। यसकारणले गर्दाखेरि आज हामीले हैन यो आज्ञा पालन चाहिँ हाम्रो जीवनमा
सबैभन्दा मुख्य कुरा हो। त्यसकारण चाहिँ यहाँले कोरिन्थीको किताबमा पनि भनेको छ प्रभुको दास पौलले है, खतना र बिना खतना त्यो केही पनि होइन, तर खास कुरा चाहिँ परमेश्वरको आज्ञा मान्नु चाहिँ के हो अरे खास कुरा भने भन्छ। आउनुहोस् त कोरिन्थीको किताबमा आउनुहोस् है, आउनुहोस् यहाँनिर पहिला कोरिन्थीको किताबमा आउनुपर्छ। हामीले सायद यो सात अध्यायतिर यो कुरा हामी पाउँछौँ। पहिला कोरिन्थीको किताब सात अध्यायको पढिदिनुहोस् 19 पद, पहिला कोरिन्थी 7:19। खतना केही होइन, बिना खतना पनि केही होइन, तर परमेश्वरका आज्ञाहरू पालन गर्नु खास मुख्य कुरा हो। के हेर्नुहोस् है, परमेश्वरका आज्ञा पालन गर्नु चाहिँ के हो अरे खास कुरा हो, मुख्य कुरा हो बाइबलले भन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले होइन आज्ञा पालन गरेर जसले परमेश्वरको सेवा गर्छ भने उसको दिन उसको वर्ष उन्नतिमा बित्छ है। युसुफका दिनहरू युसुफका होइन वर्षहरू चाहिँ उन्नति र है प्रगतिमा बितिरहेको थियो। किन? उनी एउटा आज्ञाकारी मान्छे थियो है। आज्ञाकारी भएको कारणले नै युसुफ है 12 भाइ छोराहरू उनीहरू थिए होइन, 12 भाइ दाजुभाइहरू थियो उनीहरूको, तर ती 12 भाइ दाजुभाइमा चाहिँ सबैभन्दा बाबुको प्रिय चाहिँ युसुफ थियो। किनभने दाजुभाइले कुनै पनि कुराको खराब गल्ती काम गर्यो भने तुरुन्तै गएर युसुफले के गर्थ्यो, आफ्नो बाबुलाई गएर बताइहाल्थ्यो है, बाबुलाई गएर भनिहाल्थ्यो है। अनि सबैभन्दा बेसी बाबुले पनि युसुफलाई नि के गर्थ्यो, माया गर्थ्यो, कुनै किनकि एउटा आज्ञाकारी मान्छे थियो भने। अर्को कुरा, युसुफ जहिले पनि खराबीबाट टाढा रहने मान्छे, पछि हट्ने मान्छे, खराबीदेखि अलग रहने मान्छे थियो है। यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि आज हाम्रा दिनहरू हाम्रो वर्षहरू आज के उन्नतिमा बित्दैछ, के तपाईँहरू मेरो आत्मिक जीवन उन्नतिमा बित्नुको साटोमा झन् दिन प्रतिदिन होइन शारीरिक हुँदै सांसारिक हुँदै गइरहेको अवस्था छ है। आज हाम्रा दिन र वर्षको आज कसरी बितिरहेको छ है, हाम्रा दिन र हाम्रो वर्षहरू सुख र चयनमा बित्दैछ कि त अनेकौँ पीडाको सुस्केर हाल्दै बिताइरहेको छ है प्रभुको सेवा गरेर पनि। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो होइन आज दिन उन्नतिमा बित्नको लागि सबभन्दा पहिलो कारण हामीले हेऱ्यौँ है, आज्ञा पालन गरेर हामीले सेवा गर्नुपर्छ है। परमेश्वरप्रति एउटा आज्ञाकारी छोराछोरी तपाईँहरूमा बन्नुपर्छ, अनि मात्रै तपाईँहरूले होइन यो आत्मिक जीवन चाहिँ उन्नतिमा हामीले होइन बिताउन सक्छौँ। यो पहिलो कारण हो। अब दोस्रो कारण, युसुफको जीवन चाहिँ उन्नति है उसको जीवनमा हुनुको कारण चाहिँ आउनुहोस् अब 39 अध्याय उत्पत्तिमा फेरि आउनुहोस् त, 39 अध्याय उत्पत्तिमा आउनुहोस्। दोस्रो कारण चाहिँ हामी के देख्छौँ युसुफको जीवनमा उन्नति हुनुको कारण, आउनुहोस् 39 अध्यायको 3-4 पदलाई पढिदिनुहोस्। परमप्रभु उनको साथमा हुनुहुन्छ, उनले गरेका सबै कामहरू परमप्रभुले उनका हातमा सफल तुल्याउनु हुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए, अनि तिनको दृष्टिमा अनुग्रह पाए, तिनको सेवा गरे, अधिकारी तुल्याए थोक। हेर्नुहोस्, अब यो 2 र 3 पदले हामी देख्छौँ युसुफ चाहिँ एउटा असल गवाही भएको मान्छे थियो है। किनभने युसुफको साथमा परमप्रभु हुनुहुन्छ, युसुफले गरेको सबै काममा परमेश्वरले सफल तुल्याउनु हुन्छ भन्ने कुरा चाहिँ कसले थाहा पाएको थियो, पोतिफरले थाहा पाएको थियो। त्यस कारणले त पोतिफरले चाहिँ आफ्नो घरको सबै सम्पत्तिमाथि उसले के बनाए के ठहराएर युसुफलाई अधिकारी तुल्याए। युसुफ एउटा गवाही भएको मान्छे थियो, असल गवाही भएको मान्छे है। युसुफले भन्नु परेन त्यहाँनिर है परमेश्वर मेरो साथमा हुनुहुन्छ, मैले जे काम गर्छु त्यो कुरामा परमेश्वरले सफल दिनुहुन्छ है, मलाई तपाईँको घरको अधिकारी बनाउनुहोस् भनेर युसुफले भनिराख्नु परेन, परेन। हेर्नुहोस् त युसुफको सबै चालचलन, उसको चरित्र, उसको व्यवहारले होइन उसको जीवनमा भएको त्यो गवाहीले चाहिँ उसले प्रमाणित गरिरहेको थियो है। युसुफ एउटा असल गवाही भएको मान्छे थियो है। यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि होइन युसुफले जस्तै एउटा उन्नतिशील जीवन हामीले बिताउनु र उन्नतिशील मान्छे तपाईँहरूमा बन्नु हो भने सबभन्दा पहिलो कुरा आज्ञा पालन गरेर हामीले सेवा गर्नुपर्ने छ। अनि दोस्रो कारण,
असल गवाई राखेर हामीले सेवा गर्नुपर्छ है है किनकि यो गवाई भन्ने कुरा चाहिँ हामीले अरूलाई सुनाउनु भन्दा पनि गवाई हैन बताउनु भन्दा पनि गवाई चाहिँ देखाउनु चाहिँ सबैभन्दा के हो मुख्य कुरा हो है आज धेरै जना मान्छेले गवाई बताउन चाहन्छ गवाई देखाउन चाहिँ सक्दैन है हामीले गवाई बताउनु भन्दा पनि गवाई देखाउनु चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो यसकारणले गर्दा आज तपाईँ मेरो जीवनमा है आज एउटा असल गवाई हामीमा हुनुपर्छ है किनकि प्रभुलाई पाउनु भन्दा अगाडि त तपाईँ मेरो जीवनमा गवाई कसैको पनि राम्रो थिएन होइन कसैको जीवनमा पनि असल गवाई प्रभु पाउनुभन्दा अगाडि होइन हुँदैन पनि तर अब प्रभुलाई पाइसकेपछिको जीवन चाहिँ अब हामी एउटा असल गवाई भनेर के गर्नुपर्छ मण्डलीमा समाजको बिचमा परिवारको बिचमा है आज हामीले बिताउनुपर्छ है हामीले देखाउनुपर्छ गवाई अनि बाइबलमा तपाईँ मैले हेर्दाखेरि प्रेरितको किताबमा हामीले गवाई चाहिँ कुन कुन क्षेत्रमा हामीले देखाउनु पर्नेछ कुन कुन क्षेत्रमा हामी गवाई बनेर हामी सेवा गर्नुपर्नेछ भन्दाखेरि आउनुहोस् यहाँनिर प्रेरितको किताब एक अध्यायको आठ पदलाई पढिदिनुहोस् प्रेरितको किताब एक अध्यायको आठ पद प्रेरित एकको आठ पदलाई पढिदिनुहोस् प्रेरित एक अध्याय आठ पद पवित्र आत्मा जब तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ यरुसलेममा सारा यहुदिया सारा सामरिया पृथ्वीका छेउ छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ है चाहिँ आज हामी गवाई र साक्षी चाहिँ हामी कुन कुन ठाउँमा हुनुपर्ने छ यहाँनिर भनेको छ है यरुसलेममा है यहुदियामा सामरियामा अनि पृथ्वीको छेउ छेउसम्म भनेपछि सबभन्दा पहिलो कुरो यरुसलेम प्रभुको मण्डलीभित्र तपाईँहरू मेरो गवाई के गर्नुपर्छ ठिक हुनुपर्छ मण्डलीभित्र हाम्रो गवाई आज कस्तो छ है दोस्रो कुरा यहुदिया यहुदियाले चाहिँ हाम्रो घराना हाम्रो परिवारलाई सङ्केत गर्छ किनकि बाइबलमा हामी देख्छ यहुदाको घरानाबाट तिमीहरूलाई के छ अरे सलाम छ भनेर पत्र लेखेको हामी पाउँछौँ बाइबल है हाम्रो घर परिवारको बिचमा यहुदियाले चाहिँ हाम्रो घराना हाम्रो परिवारलाई देखाउँछ तपाईँहरू मेरो घराना र परिवारको बिचमा चाहिँ हाम्रो गवाई चाहिँ ठिक हुनुपर्छ अनि सामरिया सामरियाले चाहिँ हामीले है हाम्रो समाज र हाम्रो छिमेकीहरूको बिचमा है आज हामीले गवाई देखाउनु पर्नेछ है अनि मात्रै तपाईँहरूमा पृथ्वीको छेउछेउ हामी के गर्न सक्छौँ गवाई बनेर हामी सेवा गर्न सक्छौँ है हाम्रो होइन घर परिवारको बिचमा हाम्रो स्थानीय मण्डलीको बिचमा हाम्रो गाउँ समाजको बिचमा जब हामी गवाई भन्छौँ नि बल्ल हामी पृथ्वीको कुना कुनामा हामी गवाई भएर हामी सेवा गर्न सक्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई किन पृथ्वीको छेउछेउसम्म तिमीहरू मेरो गवाई हुनेछौ किन भन्नुभयो किन पृथ्वीको छेउछेउसम्म हामी गवाई भनेर किन सेवा गर्नुपर्छ किनकि परमेश्वरको चाहना के छ भन्दा नि पृथ्वीका छेउछेउका मान्छेहरूले नि तपाईँहरू मेरो गवाईलाई देखेर प्रभुलाई चिनोस् भन्ने परमेश्वरको चाहना छ र के त्यस कारण परमेश्वरले भन्नुभएछ यसैया 45 अध्यायको 22 पदमा होइन त्यहाँनिर के भनेको छ है तिमीहरूले होइन परमप्रभुलाई हेर होइन उद्धार पाओ भनेर पृथ्वीका टाढा टाढाका मान्छेहरूलाई परमेश्वरले के गर्नुहुँदैछ अरे उहाँले चाहिँ बोलाउँदै हुनुहुन्छ है हे पृथ्वीका छेउछेउका मानिसहरू है मलाई हेर उद्धार पाऊ भनेर परमेश्वरले भन्नुभएको छ कि छैन भनेपछि तपाईँहरूमा पृथ्वीको छेउछेउ गवाई किन हामी बन्नुपर्ने छ नि पृथ्वीका छेउछेउका मान्छेले तपाईँहरू मेरो गवाईलाई देखेर नि प्रभुलाई चिनोस् भन्ने उहाँको चाहना छ कि त्यस कारण यहाँनिर यसैयाको किताब 45 अध्यायको 22 पदलाई पढ्नुहोस् त परमेश्वरको चाहना के रहेछ हे पृथ्वीका छेउ छेउका मानिसहरू मलाई हेर उद्धार पाओ है हे पृथ्वीका छेउ छेउका मानिसहरू मलाई हेर उद्धार पाऊ अनि यहाँनिर प्रभुले के भन्नुहोस् तिमीहरू यरुसलेम यहुदिया सामरिया पृथ्वीका छेउसम्म के हुनेछ मेरो गवाई हुनेछ भनेपछि पृथ्वीका छेउ छेउमा हामी गवाई बनेर हामी सेवा किन गर्नुपर्नेछ अनि तपाईँहरू मेरो गवाईलाई देखेर तपाईँहरू मेरो जीवनलाई देखेर पृथ्वीको छेउछेउका कुना कुनाको मान्छेले नि प्रभुलाई चिनेको परमेश्वरले चाहनुहुन्छ त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् तपाईँहरू मेरो जीवनमा है पहिलो कुरा आज्ञा पालन गरेर हामीले सेवा गऱ्यो भने हामी उन्नतिशील मान्छे हुन सक्छ दोस्रो कुरा हामी चाहिँ असल गवाई राखेर जब हामी सेवा गर्छौँ
असल गवाही बने जब हम सेवा कर बल्ल हमी उन्नतिशील मं बन सक आज हम जीवन में गवाही कस्त हई हम घर परिवार के बीच में हम गवाही कस्त हम स्थानीय मंडली भित्र हम गवाही आज कस्त हम समाज प्रभु नपाएका मान्छेहरुको बीचमा गवाही कस्तो छ है अनि हाम्रो गवाही चाहिँ हैन मण्डलीको बीचमा परिवारको बीचमा समाजको बीचमा गवाही छैन भने नि त्यो मान्छे पृथ्वीको कुना कुनामा प्रभुको निम्ति गवाही भनेर हो त्यो मान्छेले कहिले पनि सेवा गर्न सक्दैन त्यसकारणले गर्दाखेरि आज हामीले हैन गवाही राख्नुपर्ने ठाउँहरु कहाँ कहाँ भइ छैनस् त यसकारणले गर्दाखेरि जब हामीले एउटा असल गवाही भने सेवा गर्छौं नि हामी उन्नतिशील मान्छे हुन सक्छ येशु एउटा असल गवाही भएको मान्छे थियो दोस्रो कुरा है अब तेस्रो कुरा येशु उन्नतिशील मान्छे हुनु कारण के रहेछ भन्दाखेरि नि आउनुस् त 39 अध्याय फेरि उत्पत्ति 5 पदलाई 5 पदलाई पढिदिनुस् 5 पद 39 को 5 अनि यस्तो भयो यस्तो भयो जुन बेला देखि अ तिनले युसुफलाई आफ्नो घर र आफ्नो सबै थोकमाथि अधिकारी तुल्याए त्यस बेला देखि परम प्रभुले युसुफको कारणले त्यस मिश्रीको घरलाई आशिष दिनुभयो रे हैन त अनि पढ्नुस् त अनि परम प्रभुको आशिष घरमा र खेतबारीमा भएका तिनका सबै थोकमाथि रह्यो हेर्नुस् त अब युसुफको कारणले चाहिँ कसले आशिष भयो पोतिफरको घरले आशिष भयो युसुफको कारणले मिश्र देशले नै आशिष भयो है सारा संसारमा त्यतिखेर हैन अनिकालको बेलामा मिश्र देश कस्तो थियो रे अन्न र पानीको हैन भरपूरी थियो भन्छ है हामीले यहाँ नि देख्छौं युसुफको कारणले गर्दा पोतिफरको घरले के पायो आशिष पायो किनकि युसुफ कस्तो मान्छे थियो आशिषित मान्छे थियो है त्यसकारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नु पर्छ कि उन्नतिशील मान्छे तपाईहरुमा हुनको लागि तेस्रो कारण चाहिँ हामी देख्छौं एउटा आशिषित मान्छे तपाईहरुमा बन्नु पर्छ आशिषित मान्छे तपाईहरुमा चाहिँ हुनुपर्ने रहेछ है अनि हामी देख्छौं संसारमा पनि आज कति जग्गाहरुमा हेर्नुस् त प्रभुका लोकहरुको कारणले गर्दा नि आज गाउँ समाज हैन ले के पाएको छ कति ठाउँमा आशिष पाएको हामी देख्छौं है एउटा उदाहरणको लागि है जुन समयमा मैले प्रभु यीशुलाई पाएको पनि थिएन है लगभग त्यो चाहिँ 2050 सालतिरको घटना हो है त्यतिखेर चाहिँ पोखरा पनियलबाट चाहिँ 7 जना प्रभुका लोकहरु चाहिँ हाम्रो गाउँमा भिजिटिङको लागि जानु भएको थियो मेरो पहाडघर चाहिँ माथि तनहुँ जिल्ला है रिसिङ रानी पोखरी पल्ट्याङ भन्ने चाहिँ हाम्रो गाउँ थियो एउटा अचम्मको घटना त्यतिखेर के भयो भन्दाखेरि नि प्रभुका लोकहरूले जहाँ पाइलट हेर्छ नि त्यहाँ है जमिनले पनि है गाउँले पनि एउटा आशिष पाउँदो रहेछ क्या त्यतिखेरको घटना त्यतिखेर मैले प्रभु पाएको थिएन म सानै उमेरको थियो त्यतिखेर मेरो बाबा मात्रै प्रभुलाई विश्वास गर्नुभएको थियो बाबाले त्यतिखेर के भयो भन्दाखेरि जब 7 जना प्रभुका दासहरू पनियल पोखराबाट भिजिटको लागि जानुभएको थियो अनि त्यो समयमा हाम्रो गाउँमा भयङ्कर ठुलो सतावट भइरहेको थियो त्यतिखेर है बाबालाई गाउँ निकाला पनि गर्ने त्यतिखेर घोषणा गरिसकेको थियो है त्यो समयमा त्यतिखेर अचम्मको कुरा के भएको थियो ल अब चैत वैशाखको समय थियो होइन फागुन चैतको समय त्यतिखेर भर्खर मकै छर्ने समय र मकै उम्रिने समय थियो त्यतिखेर है त्यतिखेर घटना के भएको थियो भन्दाखेरि हाम्रो गाउँमा चाहिँ भयङ्कर डरलाग्दो खडेरी लागेको थियो है अनि त्यो खडेरी परेको कारणले गर्दाखेरि मकै लगभग होइन पहिलोचोटि गोडिसकेर दोस्रोचोटि गोड्ने बेला भइसकेको थियो त्यतिखेर खडेरीको कारणले गर्दा मकैहरू सबै त्यो मकैको पत्ताहरू छ नि त्यो सबै एकदमै होइन सुकिसकेको अवस्थामा थियो अनि त्यतिखेर के भयो भन्दाखेरि हैन त्यहाँको गाउँलेहरूले पनि त्यतिखेर जब प्रभुको जन दास जब भिजिटमा जानुभयो बेलुका सङ्गति भयो त्यहाँ धेरै ठुलो विवाद भयो त्यतिखेर एकजना मान्छेले च्यालेन्ज गरे कि है त्यतिखेर यदि तपाईँको परमेश्वरले अहिले पानी पारिदियो भने
म भर्खरै विश्वास गर्छु भन्छ है। त्यतिखेर मकै पुरा एकदमै सुकेर खडेरी परेर मकै ढल्नै आँटिसकेको थियो। अनि त्यतिखेर साँच्चै नै प्रभुको दासहरूले है बेलुकाको जब सङ्गति सकिएपछि राति उहाँले प्रार्थना गर्नु, त्यतिखेर म है लगभग 11-12 वर्षको उमेर थियो। अनि त्यतिखेर प्रार्थना गरिसकेपछि जब उहाँहरू है त्यो ठाउँबाट जब पोखरा फर्किनु भयो, त्यसपछि तपाईँको लगभग 2-3 दिनसम्म लगातार त्यहाँनिर झरी पऱ्यो है। अनि झरी बर्सिसकेपछि फेरि त्यहाँको अन्न खेतोले चाहिँ उब्जनी दिन थाल्यो है। अनि त्यो एउटा ठुलो चमत्कारी काम चाहिँ त्यहाँनिर त्यहाँको समाजले पनि देखे त्यति बेला है। यस कारणले गर्दाखेरि हेर्नुहोस् त आज तपाईँहरू मैले यहाँबाट जान्न सक्छ कि यीशुको एउटा आशिषित मान्छे भएको कारणले गर्दा ऊ जहाँ जहाँ जान्थ्यो त्यो घरले त्यो देशले त्यो ठाउँले त्यो इलाकाले के पाउँथे, आशिष पाउँथे है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यीशु उन्नतिशील मान्छे हुनुको कारण उनी एउटा आशिषित मान्छे थियो है। आज तपाईँहरूलाई पनि परमेश्वरले एउटा आशिषित जन बनाउनु भएको छ है, एउटा आशिषित मान्छे प्रभुले हामीलाई बनाउनु भएको छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू म पनि जहाँ जान्छौँ त्यहाँनिर एउटा परमेश्वरको आशिष बर्सिने कारण चाहिँ हामी बन्नुपर्छ। अनि त्यस्ता व्यक्तिले मात्रै के गर्न सक्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्छ। हेर्नुहोस् त यहाँनिर हामी देख्छौँ यूसुफको कारणले पोथीफरको घरले के पायो अरे, आशिष पायो। यस कारणले गर्दाखेरि है उनी एउटा आशिषित मान्छे थियो है, त्यसको कारण हामी देख्छौँ। अब चौथो कारण चाहिँ यूसुफ उन्नतिशील मान्छे हुनु कारण चाहिँ अब 39:6 पढिदिनुहोस् त, 39:6 उत्पत्ति छोडी दिए रोटी बाहेक कुनै कुराको थाहा हुँदैन थियो, यूसुफको जिउडाल राम्रो र हेर्नमा कस्तो थियो अरे, सुन्दर थियो भने भन्छन् सर। अब यूसुफको जिउडाल हेर्नमा राम्रो अनि सुन्दर भनेपछि यहाँबाट हामीले जान्नुपर्छ कि अब तपाईँ र म पनि है एउटा सुन्दर मान्छे हामी कसरी बन्न सक्छौँ है। बाइबलले कस्तो खालको सुन्दरता हाम्रो जीवनमा चाहनुहुने रहेछ भन्दाखेरि भजन सङ्ग्रह किताबमा आउनुहोस् है। अब यो सुन्दरता चाहिँ कस्तो खालको सुन्दरता हो त, भजन सङ्ग्रहको किताब हामी देख्छौँ, कृपया आउनुहोस् 96 भजन सङ्ग्रह 9 पढिदिनुहोस्। 96 भजन सङ्ग्रह 9 पढिदिनुहोस्। भजन सङ्ग्रह 96:9 पवित्रताको सुन्दरतामा परम प्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थपथर काम। यूसुफ है यहाँनिर देख्छौँ उनी हेर्नमा कस्तो थिए अरे, जिउडाल राम्रो भएको मान्छे अनि सुन्दर मान्छे थियो। अब कस्तो खालको सुन्दरता चाहिँ हाम्रो जीवनमा परमेश्वरले चाहनुहुन्छ, हामी हुनुपर्ने सुन्दरता चाहिँ कुन कुरामा रहेछ, पवित्रताको सुन्दरतामा हामी हाम्रो जीवन है सजिएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यूसुफ है हो उसको चाहिँ फिजिकल एकदमै होइन रूपमै अब शारीरिक रूपमै ऊ सुन्दर मान्छे थियो है, तर पनि अब परमेश्वरले तपाईँ मेरो जीवनमा चाहनु भएको सुन्दरता चाहिँ कस्तो रहेछ, पवित्रताको रहेछ। भनेपछि यो पवित्रताको जीवन यूसुफमा पनि थियो। त्यस कारण त यूसुफ है सुरुदेखि नै हामी देख्छौँ उनी 17 वर्षको उमेरमा हुँदाखेरि नै है यूसुफ जहिले उनी खराब कुरादेखि अलग रहन्थ्यो, दाजुभाइले जब कुनै खराबी गर्थ्यो गएर उसले आफ्नो बाबुलाई बताइहाल्थ्यो है, ऊ एकदम खराब कुरादेखि पापदेखि अशुद्ध कुरादेखि एउटा अलग भएको जीवन बिताउने मान्छे थियो, ऊ एउटा पवित्रताको सुन्दरताले सजिएको मान्छे थियो। त्यस कारणले गर्दा यूसुफले उन्नति जीवनमा गर्न सक्यो है। यसै चौथो कारण हामी देख्छौँ है। आज तपाईँ र मेरो जीवनमा पनि यो पवित्रताको सुन्दरतामा आज तपाईँ र मेरो जीवन सजिएको हुनुपर्छ है। अनि एउटा आशिषित मान्छे प्रभुले हामीलाई बनाउनु भएको छ है, त्यो आशिषलाई हामीले जीवनमा कायम राख्नुपर्छ है। अनि तपाईँ र म चाहिँ होइन एउटा असल गवाईले हामीले जीवनमा कायम राख्नुपर्छ है। अनि हामी एउटा आज्ञा पालन गरेर हामीले सेवा गर्नुपर्छ अनि मात्र हामी उन्नतिशील मान्छे बन्न सक्छौँ है। अब यहाँनिर 5 कारण, अब यूसुफ उन्नतिशील मान्छे कसरी भयो त, के कारणले हुन सक्यो भन्दाखेरि यही 39 अध्यायको अब तपाईँले पढिदिनुहोस् 9-10 पदलाई
यस घरमा अब त्यहाँ हामीले थाहा छ सात र आठ पदमा पढ्यो भने पतिफरको श्रीमतीले है युसुफसँग त्यहाँनिर एउटा अवैध सम्बन्ध त्यहाँनिर राख्नको लागि उसले एउटा होइन गलत र नराम्रो दृष्टिकोणले त्यहाँनिर युसुफलाई त्यहाँनिर है पतिफरको श्रीमतीले हेरेको हामी पाउँछौँ। अनि त्यतिखेर अब त्यहाँनिर युसुफले आफ्नो होइन मालिकनीलाई त्यो पोथीफरको श्रीमतीलाई भनिरहेको छ है यस घरमा म भन्दा ठुलो अरू कोही छैन है पढ्दै जान त उहाँले तपाईँ बाहेक तपाईँ उहाँकी पत्नी हुनुहुन्छ चाहिँ त्यहाँ पोथीफरको श्रीमतीलाई भनिरहेको छ युसुफले है त्यहाँनिर के भन्दैछ है किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ है अनि पढ्दै जान त मबाट रोकेर राख्नु भएको छैन कसरी म यति ठुलो दुष्टता परमेश्वरको विरोधमा पाप गर्न सक्छु अनि दस पद यस्तो भयो दिन प्रतिदिन कुरा गरेको भए तापनि तिनीसित सुत्न वा रहनु भन्ने तिनको कुरा अब हेर्नुहोस् पाँचौँ कारण युसुफ उन्नतिशील मान्छे बन्नुको कारण चाहिँ हामी के देख्छौँ भन्दाखेरि युसुफ आफ्नो मालिकप्रति के थियो विश्वासयोग्य थियो मालिकप्रति उनी एउटा इमान्दार मान्छे थियो मालिकप्रति उनी एउटा वफादार मान्छे थियो है त्यहाँनिर मालिकको श्रीमतीले उसलाई चाहिँ एउटा अवैध सम्बन्ध राख्नको लागि है त्यहाँनिर युसुफलाई भनिरहेको छ है तर युसुफले भन्दैछ हेर्नुहोस् मेरो मालिकले तपाईँ बाहेक यो घरको सबै कुरामाथि मलाई के गर्नुभएको छ अधिकारी बनाउनु भएको छ है यस कारणले गर्दाखेरि म मेरो मालिकप्रति म के गर्न सक्दिनँ विश्वासघात गर्न सक्दिनँ है म मेरो मालिकप्रति म चाहिँ बेमानी म कदापि हुन सक्दिनँ भनेर यहाँनिर युसुफले के गर्दैछ पोथीफरको श्रीमतीले भन्दैछ भनेपछि युसुफ एउटा विश्वासयोग्य मान्छे एउटा वफादार मान्छे उनी एउटा इमान्दार मान्छे थियो है मालिकप्रति उसले चाहिँ कहिले पनि उसले विश्वासघात उसले गर्न उसले चाहेन त्यस कारण त युसुफ उन्नतिशील मान्छे भयो। यस कारणले गर्दाखेरि अब हामीले यो यहाँबाट जान्नुपर्छ कि तपाईँ र मेरो मालिक हाम्रो प्रभु हुनुहुन्छ प्रभुको अर्थ नै हुन्छ सबैको मालिक है भनेपछि प्रभु हाम्रो मालिक हुनुहुन्छ भने अब मालिकप्रति हामी जहिले पनि के हुनुपर्छ विश्वासयोग्य इमान्दार अनि वफादार तपाईँहरूमा हुनुपर्छ है हाम्रो मालिक हाम्रो प्रभु हुनुहुन्छ उहाँप्रति हामीले कहिले पनि विश्वासघात हामीले गर्नु हुँदैन है अनि मात्रै तपाईँहरूमा चाहिँ उन्नतिशील मान्छे हामी पनि बन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि है युसुफमा उन्नतिशील मान्छे हुनुको यो पाँचवटा कारण हामी देख्छौँ है पहिलो कारण उनी एउटा आज्ञाकारी मान्छे थियो दोस्रो कारण उनी एउटा असल गवाही भएको मान्छे थियो है तेस्रो कारण उनी एउटा आशिषित मान्छे थियो चौथो कारण उनी एउटा पवित्रताको सुन्दरताले है सजिएको उसको जीवन थियो पाँचौँ कारण उनी आफ्नो मालिकप्रति इमान्दार वफादार र है उनी चाहिँ विश्वासयोग्य मान्छे त्यस कारण यसो उन्नतिशील मान्छे भयो। आज तपाईँ र म पनि उन्नतिशील मान्छे हुनु हो भने यी पाँचवटा गुणहरू तपाईँ र ममा पनि हुनुपर्छ है अनि मात्रै तपाईँ र म पनि एउटा उन्नतिशील मान्छे हामी बन्न सक्छौँ है अनि परमेश्वरको चाहना पनि छ तपाईँहरूमा सधैँभरि बालक रहेको उहाँले चाहनुहुन्छ दिन प्रतिदिन उन्नति गर्दै गएको परमेश्वरले चाहनुहुन्छ है किनकि बालकै रहेको मान्छेले दुधै खुवाउनु पर्ने हुन्छ अनि दुध खुवाउनु पर्ने मान्छे त शारीरिक पो हुँदो रहेछ है किनकि हामीले अघि नै पढे कोरन्थीको मण्डलीले के भने अहिलेसम्म पनि तिमीले के गर्दैछौ दुधै खानु परिरहेको अवस्था छ मैले आत्मिक मान्छेसँग बोल्नु बोले झैँ गरी तिमीसँग बोल्न सकेको छैन किनकि तिमीहरू शारीरिक छौ तिमीहरू बिचमा झगडा डाहा फुट छ होइन यस कारणले गर्दाखेरि है डाहा झगडा फुट है कस्ता मान्छेले ल्याउँदो रहेछ मण्डली भन्दा है शारीरिक मान्छेले है आत्मामा बालक अवस्थामा रहेको मान्छेहरूले आत्मामा है बढ्न नसकेको मान्छेले पो ल्याउँदो रहेछ। यस कारणले गर्दाखेरि आज तपाईँ र म पनि है युसुफ जस्तै एउटा उन्नतिशील मान्छे बनेको परमेश्वरले चाहनुहुन्छ जसको निम्ति युसुफमा यो पाँचवटा गुणहरू थियो यी गुणहरू तपाईँ मेरो जीवनमा यदि छ भने हामी पनि उन्नतिशील मान्छे हामी बन्न सक्छौँ।
आज हामीले आफै आफूलाई चेक गरौं यो गुणहरू तपाईहरु मेरो जीवनमा छ कि छैन। यदि छैन भने आजदेखि यो गुणहरूलाई पनि तपाईहरु मैले जीवनमा सजाऊ हैन, यो गुणहरूलाई हामीले आफ्नो जीवनमा धारण गरौं है, अनि हामी पनि यीशु जस्तै एउटा उन्नति र प्रगतिशील मान्छे हामी बन्दै जाऊ। प्रभुले आफ्नो वचनमा आशिष दिएको छ।